हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। कुन मन्दिर मस्जिद, कुन चर्च गुम्बा, कुन तीर्थ होला थाहैन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। हिन्दू मुस्लिम क्रिश्चियन बुद्ध कुन धर्म होला अपनाइन मैले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। म भौतारिएको देखेर बाबा ठेगाना दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन व्रत मैले लिन होला, कुन पूजा होला लगाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। कुन मन्त्र मैले जपिन होला, कुन भजन होला गाइन मैले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। त्यो भक्ति भावलाई देखेर बाबा ज्ञान दिनुभो आएर अहिले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। मन भयो शुद्ध बुद्धि भो दिव्य, मन भयो शुद्ध बुद्धि भो दिव्य, गीत हजुरकै गाउँदछु मैले। गीत हजुरकै गाउँदछु मैले। शिव बाबा हजुरको यादमा बस्दा सुख शान्ति आनन्द पाउँदछु मैले। ओम शान्ति। बाबाको आजको महावाणी 2078 फागुन 21 गते शनिबार
तदनुसार 5/3/2022 बाबाले आज हामी बच्चाहरूलाई बताउनु भएको छ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाद्वारा तिमीलाई सुमत मिलेको छ। तिम्रो बुद्धिको ताला खुलेको छ, त्यसैले तिम्रो कर्तव्य हो सबैलाई आफ्नो बुद्धिको सहयोग दिनु। संसारमा हर कोहीको सहयोग त हर कोहीले धनको सहयोग, तनको सहयोग, मनको सहयोग, जनको सहयोग यो त हर कोहीले गर्न सक्छ। त्योभन्दा महत्त्वपूर्ण सहयोग हो बुद्धिको सहयोग। त्यसको लागि बुद्धि शक्तिशाली चाहिन्छ, बुद्धि पावरफुल हुनुपर्छ, बुद्धि सोक्ष हुनुपर्छ, बुद्धि काम लाग्ने हुनुपर्छ। त्यसको लागि त्यो सच्चा बुद्धि हामीलाई बुद्धिवानका पनि बुद्धि बाबाले दिनुभएको छ, जसलाई बाबा भन्नुहुन्छ सुमत। हामीलाई बाबाद्वारा त्यही सुमत मिलेको छ। बुद्धिको ताला अहिले हाम्रो खुलेको छ। हाम्रो कर्तव्य पनि यही हो, आफ्नो बुद्धिको सहयोग सबैलाई दिनु। जब बुद्धिको सहयोग दिन्छौँ, परिवर्तन जब बुद्धिबाट आउँछ, तब व्यवहार र कर्ममा स्वतः नै आउँछ। त्यसैले भन्नुहुन्छ बाबा, यो हाम्रो कर्तव्य हो। प्रश्न छ आज, सङ्गम युगमा तिमी बच्चाहरूभित्र कुन चाहिँ आशा उत्पन्न हुन्छ जुन बाबाले नै पुरा गर्नुहुन्छ? सङ्गम युगमा तिमी बच्चाहरूभित्र कुन चाहिँ आशा उत्पन्न हुन्छ जुन बाबाले नै पुरा गर्नुहुन्छ? उत्तरमा बताउनुहुन्छ बाबा, यस्तो एउटा कुन आशा जो सङ्गम युगमा उत्पन्न हुन्छ, जो पुरा केवल बाबाले मात्र गर्नुहुन्छ, त कुन चाहिँ आशा हो त? हामी सुनौ कुन चाहिँ आशा हामीलाई आउँछ सङ्गम युगमा। सङ्गममा तिमी बच्चाहरूमा स्वर्ग जाने आशा उत्पन्न हुन्छ। पहिला कहिल्यै पनि सोचेका थिएनौँ हामी कुनै स्वर्गमा जान्छौँ। अहिले यो नयाँ आशा उत्पन्न भएको छ। यो आशा एक बाबाले नै पुरा गर्नुहुन्छ। यो आशा पुरा भएपछि फेरि कुनै आशा रहँदैन। गायन पनि छ, अप्राप्त छैन कुनै वस्तु देवताहरूको खजानामा। सबै आशा छोडिसकेका थियौँ, फेरि पनि सङ्गम युगमा एउटा यस्तो आशा उत्पन्न हुन्छ, त्यो हो स्वर्गमा जाने आशा। लालचा आशाभन्दा पनि उच्च कोटिको इच्छा, तीव्र गतिको इच्छा जो हामी बच्चाहरूमा उत्पन्न हुन्छ। कहिले पनि सोचेका थिएनौँ कि हामी कुनै स्वर्गमा जान्छौँ, तर अहिले यो लालच, यो इच्छा र आशा हामीमा उत्पन्न भएको छ। यो आशा केवल बाबाले मात्र पुरा गर्नुहुन्छ। यो आशा पुरा भएपछि आत्मा तृप्त, बाँकी अरू कुनै पनि आशा रहँदैन, किनकि गायन छ, अप्राप्त छैन कुनै वस्तु पाउन देवताहरूको खजानामा। देवी देवताको खजाना यति भरपूर छ, यति सम्पूर्ण छ, सम्पूर्ण र सम्पन्न छ, जहाँ अब बाँकी पाउनको लागि कुनै पनि आशा रहँदैन। त्यो चिजको त्यो आशा, सर्वश्रेष्ठ आशा केवल बाबाले मात्र पुरा गर्नुहुन्छ यो सङ्गम युगमा। यो थियो आजको प्रश्न उत्तर। आज छ मुरलीको गीत, आखिर वो दिन आया आज। अगाडिको लाइन हामी याद गरौँ। जिस दिन का रास्ता तकता था, जिसका था मोहताज, आज मेरे घर आशा आई, आज हुई मेरी सुनवाई, आज मेरा हाथ आकर पकड़ा आप गरीब निवाज, आखिर वो दिन आया आज। त्यही घडी, त्यही पल हाम्रो सामुन्नेमा आएको छ। जुन सामुन्नेमा, जुन पलमा स्वयं सर्वशक्तिवानले हाम्रो हातलाई थाम्नु भएको छ। गरीब निवाजले हाम्रो सुनवाई भएको छ। हाम्रो घरमा नयाँ आशा आएको छ। भगवानको अगाडि हाम्रो सुनवाई भएको छ। भगवानले हात थाम्नु भएको छ गरीब निवाज बनेर। त्यही घडी आज आएको छ। सुनो बाबाको अगाडिको वाणी। बाबा के बताउनुहुन्छ आज? ओम शान्ति।
सबै भक्तहरूको लागि अवश्य कुनै दिन आउनु छ। सबैले भगवानलाई नै याद गर्छन्, बाँकी सबै हुन् सीताहरू। भक्तहरू सबै दुखी छन्। याद गर्दा गर्दा अन्त्यमा त्यो दिन आउँछ जब बाबा आएर हात समाउनुहुन्छ। गीतको निकै सुन्दर लाइन, आज मेरी हुई सुनवाई, आज मेरा हाथ आकर पकड़ा, आप गरीब निवाज, आखिर वो दिन आया आज। हर कोहीको लागि, हर एकको लागि त्यो दिन आउँछ जुन दिनको इन्तजार हामीले वर्षौँ वर्षदेखि गरेका थियौँ। उहाँलाई तारनहार, बागवान, पतित पावन पनि भनिन्छ। अहिले बच्चाहरूलाई थाहा छ हामीले एकको हात समातेका छौँ। आस्तिकबाट नास्तिक, नास्तिकबाट आस्तिक बनेका छौँ। बाबाले बच्चाहरूलाई आफ्नो परिचय दिएर आफ्नो बनाउनु भएको छ वर्षा दिनको लागि। बाबासँग नै वर्षा मिल्छ। अब उहाँ हुनुहुन्छ बेहदका पिता, परम पिता। सबै बच्चाहरू जो भगत छन् उनीहरू सबैले उहाँलाई याद गर्छन्, तर यो कुरा भक्तहरूले बुझेका छैनन्। कति धुमधामसँग बाजा गाजा बजाउँदै तीर्थ जान्छन्, कुम्भको मेला लाग्छ, वेद शास्त्र आदि पढ्छन्। यी सबै हुन् भक्ति मार्गका सामग्री। त्यसैले भगवानलाई याद गर्छन्। उहाँ आएर यस दुर्गतिबाट छुटाउनु हुनेछ। पुकारिरहन्छन् तर बाबाको बारेमा कसैलाई थाहा छैन। जसलाई पिताको बारेमा थाहा हुँदैन मानौ ऊ, अगाडिको लाइन स्टेटमेन्ट बाबा के भन्नुहुन्छ, सबैले बाबालाई यसरी पुकार्छन् कि बाबा नै आएर दुर्गतिबाट छुटाउनु हुनेछ। तर जसको पुकार गरिरहेका छन् उहाँकै बारेमा थाहा छैन, जसलाई पिताको नै बारेमा थाहा छैन, मानौ ऊ बच्चा नै हुँदैन। बच्चा त्यो हो जसले पितामाथि आफ्नो हक जताउँछ, जसले पिताको हरेक कर्तव्यलाई जानेको छ, बुझेको छ। तर यहाँ त जसलाई हामी परमपिता भनेर भन्छौँ उहाँको कर्तव्य नै थाहा छैन, मानौ ऊ बच्चा नै हुँदैन। पितालाई नजान्नको कारण, नास्तिक बन्नको कारण दुःखै दुःख छ। बाबाको बच्चा बन्नाले सदा सुख नै सुख हुन्छ। बाबा हुनुहुन्छ स्वर्गका रचयिता। त्यहाँ सबै त जाँदैनन्, सीमित सङ्ख्यामा नै आउँछन् बाबासँग वर्षा लिन। त्यसैले हामीले यो धुन, यो एउटा मनमा नैराश्यता उत्पन्न हुन दिनु हुँदैन कि फलानु ज्ञानमा किन आएन, ऊ किन आएन, भगवान उसको ताला खोलिदिनुहोस्, ऊ आउनु पर्थ्यो, ऊ हुनु पर्थ्यो। बाबा भन्नुहुन्छ होइन, बिल्कुल सीमित समयमा सीमित सङ्ख्यामा नै आउँछन्। सतयुगी सङ्ख्या पनि सीमित छ। त्यसैले त्यही निश्चित भएका सङ्ख्या आत्मा नै बाबासँग वर्षा लिनको लागि आउँछन्। बाँकी सबै धर्मकाले मुक्तिको वर्षा लिन आउँछन्। लिने सबैले बाबासँग नै हो। बाबा भन्नुहुन्छ अहिले मैले तिमीलाई सजिलो भन्दा सजिलो कुरा सम्झाउँछु। म आफ्नो बाबालाई याद गर। बाबाको निकै सजिलो पढाइ छ। बाबा धेरै भास्ट गाह्रो होमवर्क बच्चाहरूलाई दिनुहुन्न, केवल सजिलो कुरा सम्झाउनुहुन्छ। त्यो हो म आफ्नो बाबालाई याद गर। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। 5000 वर्ष पहिला पनि तिमी मिलेका थियौ, हर 5000 वर्षपछि मिलिरहन्छौ। आफ्नो लागि त मानौ पुरानो कुरा हो। कल्प कल्प तिमीले राज्य गुमाउँछौ र फेरि पाउँछौ। 84 जन्म तिमीले नै लिन्छौ। यो हो धेरै जन्मको अन्त्यको जन्म। तिमीले सम्झन्छौ हामी पहिले कहाँ थियौँ? क्षीर सागरमा थियौँ, फेरि आएर विषय सागरमा फसेका छौँ। यस्तो सुन्दर नगरी दुनियाँमा थियौँ जसलाई क्षीर सागर भनिन्थ्यो, जहाँ
हरेक चिजमा मिठासता थियो, प्यार थियो, प्रेम थियो, मिलन थियो, एकता थियो, ममता थियो, सहयोग थियो, यस्तो किसिमको संसार। तर अहिले आएर फेरि हामी विषय सागरमा, भोगविलासको दुनियाँमा, गन्दगीले भरिएको संसारमा आएका छौँ। क्षीरसागर अथवा विषय सागर कुनै छैन। तर पावन थियौँ, फेरि रावण मायाले पतित बनायो। अब फेरि बाबा पावन बनाउन आउनु भएको छ। गीतमा पनि भन्छन्, आखिर त्यो दिन आयो आज। जुन दिनको प्रतीक्षामा निकै लामो समयदेखि हामी थियौँ, जुन दिनको निकै मोहताज हामीलाई थियो, आज फेरि घरमा नयाँ आशा आएको छ। हाम्रो फेरि सुनुवाई भएको छ। कसैले आएर हाम्रो हात पक्रिएको छ। त्यो हो गरिब निवाज, आखिर वो दिन आयो आज। बाबा भन्नुहुन्छ, यसरी फेरि त्यो दिन आयो आज। भक्ति मार्गमा तिमीलाई हामी स्वर्गको मालिक बन्छौँ, यो कुनै आशा थिएन। यो कुरा त बुद्धिमा छँदै थिएन। यी बाबाले पनि धेरै गीता पढ्थे, सुन्थे, तर यो आशा थिएन म राजयोग सिकेर नरबाट नारायण बन्छु। अनायास नै बाबाले आएर प्रवेश गर्नुभयो। बाबा भन्नुहुन्छ, म अहिले तिम्रो स्वर्गको आशा पूर्ण गर्न आएको छु। अब स्वर्गमा जाने आशा बुद्धिमा धारण गर। स्वर्गको रचयिता हुनुहुन्छ बाबा। उहाँले धेरै राम्रोसँग बसेर सम्झाउनुहुन्छ। हो, काम महाशत्रु हो। यो त सन्यासीहरूले पनि भन्छन्, त्यसैले घरबार छोडिदिन्छन्। त्यो त भयो 1-2 को कुरा। उनीहरूको निवृत्ति मार्गको पाठ ड्रामामा छ। हुन त उनीहरू पनि भगत हुन्, परमपिता भन्छन्, तर उहाँ को हुनुहुन्छ यो जानेका छैनन्। फेरि भन्छन्, भजग्रादे गोविन्द। कसलाई भज्ने? कृष्णको नाम फेरि गोविन्द राखिदिएका छन्। जे सुनेका छन् त्यो लेखिदिन्छन्। गोविन्द कसलाई भन्ने त? भजक श्रीकृष्ण, भज राधे गोविन्द, भजन छ, तर गोविन्द को हुनुहुन्छ कसलाई भन्ने? बाबा भन्नुहुन्छ, गाईहरूलाई चराउने, मुरली सुनाउने त एक बाबा नै हुनुहुन्छ। हो पनि मनुष्य रूपी गाईको कुरा। बाबाको गायन, गाई चराउने, मुरली सुनाउने, गाईलाई मिठो मिठो घाँस खुवाउने त एक बाबा नै हुनुहुन्छ। यो कुनै स्थूल जनावर रूपी गाईको कुरा होइन, यो मनुष्य रूपी गाईको कुरा हो। पहिले तिमीले पनि केही बुझेका थिएनौ। अहिले बाबा आएर सुमत दिनुभएको छ। माया रावणले कुमत दिन्छ, बाबाले सुमत दिनुहुन्छ। सुमत हो शिव बाबाको, कुमत हो रावणको। सुमत अर्थात श्रीमत, कुमत अर्थात झुटो मत। अहिले तिमी भिन्नता जान्दछौ। तिमी झुटो मतमा थियौ। स्वर्गको त आशा थिएन। अहिले बाबाले नयाँ आशा प्रकट गरिदिनु भयो। त्यहाँ कुनै अप्राप्त वस्तु हुँदैन जसको लागि टाउको दुखाउनु परोस्। अप्राप्तिको संसार अहिले नै हो। छोटो छोटो सानो सानो कुरामा पनि टाउको दुखाउनु पर्छ, शिर खान्छ। तर त्यो संसार त्यस्तो हो जहाँ हर चिजले सम्पन्न छ, सम्पन्नताले भरपूर। त्यसैले कुनै पनि चिजको लागि टाउको दुखाएको काम नै हुँदैन। यति प्यारो दुनियाँको आशा केवल बाबाले पुरा गर्नुहुन्छ अहिलेको सङ्गममा। अहिले तिमीहरू सबैको नयाँ आशा छ। गर्न त पुरुषार्थ नम्बरवार गर्छौ। बाबाले त नम्बर 1 मत दिनुहुन्छ नि। भन्छन् यो त यस्तो छ, ब्रह्मा नै उत्रिएर मत दिए पनि मत लिँदैनन्। यो अन्त्यको महिमा हो। यदि घरमा कुनै बच्चाले भनेको मान्दैन अथवा कोही व्यक्तिले कुनै कुरा बुझाउनु छ र बुझ्दैन र मान्दैन, स्वीकार गर्दैन भने भनिन्छ यो त यस्तो छ कि ब्रह्मा नै धरतीमा उत्रिएर आएर सुनाए पनि मान्दैन, यतिसम्म भनिन्छ। तर हुन पनि अन्त्यमा त्यही नै हुन्छ। बाबाले
86 वर्षदेखि जुन मत दिइरहनु भएको छ, जुन कुरा सुनाइरहनु भएको छ, आज पनि त्यस्ता आत्मा छन् जसले स्वीकार गर्दैन। अर्थात् ब्रह्माजी धरतीमा आएर यति मेहनत गरिरहनु भएको छ, फेरि पनि नमान्नेवाला पनि छन्। त्यसैले भन्नुहुन्छ बाबा यो अन्त्यको कुरा हो र यो भइ पनि रहेको छ। तिम्रो महिमा अन्त्यमा गायन गरिन्छ। तिमी सम्पूर्ण बनिसकेपछि मात्र वाह निस्कन्छ। अहिले त चढ्दै गिर्दै गरिरहन्छौ। भर्खरै खुसीमा नाच्छौ, भर्खरै मुर्दा बन्छौ। मायाले भिन्न भिन्न प्रकारले ठक्कर मार्छ, कतै न कतै बुद्धिलाई अल्झाइदिन्छ, जसले गर्दा श्रीमतलाई छोडेर रावणको मतमा चल्छन्, फेरि चिल्लाइरहन्छन्। यसरी मायाले बुद्धिलाई यसरी भ्रष्ट बनाइदिएको छ, यसरी कमजोर बनाइदिएको छ। कहिले कता अल्झाइदिन्छ, कहिले कता झुन्डाइदिन्छ। भर्खरै खुसीमा नाच्छौँ, भर्खरै फेरि मानौ कि मरेतुल्य एकदमै डेड बडी, मुर्दा समान, जसमा कुनै चेतना नै छैन, होस नै छैन। यसरी भिन्न भिन्न प्रकारले मायाले आक्रमण गर्छ हाम्रो बुद्धिमाथि। कतै न कतै कुनै न कुनै कुरामा बुद्धिलाई अल्झाइदिन्छ, फसाइदिन्छ। र बाबाको श्रीमतलाई छोडेर जब बच्चाहरू मायाको रावणको मतमा चल्छन्, अनि फेरि सुरु हुन्छ चिल्लाउने र चिच्याउने कार्य। बाबा भन्नुहुन्छ कदम कदममा सावधानी लिइराख। श्रीमतमा चल्दा नै तिम्रो कल्याण छ। तिमी भित्र बाबाले नै आशा प्रकट गराउनु भएको छ। यो आशा हामीले गर्न जानेका पनि थिएनौँ। पहिला थाहा थिएन कि स्वर्गमा पनि पुगिन्छ, स्वर्ग पनि हामीलाई मिल्छ, आशा नै थाहा थिएन। यो नयाँ आशा पनि हामीलाई भगवानले प्रकट गराइदिनु भएको हो। त्यसैले श्रीमतमा चल्नाले यी लक्ष्मी नारायण जस्तो बन्छौ। जसरी यी ब्रह्मा बन्छन्, त्यसै गरी तत्त्वम, यो कुरा नभुल। तर बाबा त भन्नुहुन्छ तत्त्वम, यो कुरा नभुल। तर माया यस्तो छ, माया यस्तो छ, कस्तो छ त, जसले श्रीमत लिने मौका नै दिँदैन, कतै न कतै उल्टो काम गराइदिन्छ। यस्तो छ माया, कस्तो रहेछ, जसले श्रीमत भगवानको, ब्रह्माको र शिवजीको मत, यो श्रीमत लिने मौका नै दिँदैन। कतै न कतै हामीबाट उल्टो काम गराइहाल्छ र गरिसकेपछि फेरि आएर भन्छन् बाबा मैले यो काम गरेँ, समय नै मिलेन सल्लाह लिने, अब के गरौँ? मायाले तिमीलाई थप्पड मार्यो, यसमा बाबाले पनि गर्ने के? बच्चाहरूले भन्छन् बाबा अब के गर्ने, मैले त गरिहालेँ, समय नै मिलेन सल्लाह गर्ने। मायाले यसरी चोट, यसरी चाहिँ थप्पड लगायो। बाबा भन्नुहुन्छ मैले पनि गर्ने के त अब? त्यसैले हरेक कुरामा कदम कदममा धेरै सावधानी चाहिन्छ। सन्यासीले कहिले भन्दैनन् स्त्री पुरुषसँगै रहेर पवित्र रहन सकिन्छ। यसमा युक्तिहरू धेरै छन्। ब्रह्मकुमार कुमारी कहलाउनु कति ठुलो युक्ति हो। तिमी बच्चाहरू ब्राह्मण ब्राह्मणी बन्छौ, त्यसैले कहीँ कुललाई कलङ्क लगाउन हुँदैन। बहिनी भाइको नाता कहिले उल्टो हुँदैन। नियम छैन बहिनी भाइ आपसमा विवाह गरून्। यहाँ त सबै भाइ बहिनी हुन्छन्। यस कुरामा उनीहरू हाँस्छन्। यो फेरि कहाँको चलन हो? यो त हो नै नयाँ कुरा। यस्तो सल्लाह कहिले कसैले दिन सक्दैन। कसैले सोध्छन् तपाईहरू बिके आपसमा भाइ बहिनी हुनुभयो, बुद्धिमा बसाउनु छ, किनकि सबैको बुद्धिको ताला बन्द छ। यही सत्य ज्ञान नै हरेकको बुद्धिमा बसाउनु छ, किनकि सबैको बुद्धिको ताला अहिले बन्द छ। पत्थर बुद्धि छन्, त्यसैले तिमीहरूले उनीहरूको बुद्धिको ताला खोल्नुपर्छ। थुप्रै सेन्टरहरू छन्, त्यसमा सबैले आफूलाई ब्रह्मकुमार कुमारी कहलाउँछन्। त्यसैले भाइ बहिनी ठहरिए नि उनीहरू विकारमा जान सक्दैनन्। असम्भव छ, यो त नयाँ रचना हो ईश्वरको। उनीहरूले भन्छन् गीतामा पनि कहिल्यै सुनेका छैनौ। बाबा भन्नुहुन्छ यो त मैले तिमीलाई सिकाउँछु। पछि न त शिव बाबा हुनुहुन्छ न बिके हुन्छन्।
अन्त्यमा न ज्ञान सुनाउने बाबा नै रहनुहुन्छ, न ज्ञान सुनाउनु कुनै बिके नै रहन्छन्। यही हो चान्स, अहिले नै मौका हामीलाई मिलेको छ, लट्री मिलेको छ धेरैभन्दा धेरै सुन्नको लागि, बुझ्नको लागि अनि जान्नको लागि। त्यसैले भन्नुहुन्छ बाबा यो ज्ञान प्राय लोप हुन्छ, फेरि कहाँ सुन्न सकिन्छ। अहिले मैले तिमीलाई राजयोग सिकाइरहेको छु, जब राजधानीको स्थापना पुरा हुन्छ अनि फेरि यो सबै खलास हुन्छ। पाण्डवहरूले राजधानी स्थापना गरे, यो पनि शास्त्रमा छैन। देवताहरू त थिए पावन दुनियाँका मालिक, दैत्य हुन् पतित दुनियाँका। यिनीहरूको फेरि आपसमा लडाईँ कसरी हुन सक्छ? स्वर्गबाट नर्कमा लडाईँ गर्छन् र? अब लडाईँ दुईटाको जम्का भेट कहाँ भयो त? कि स्वर्गमा भएका देवताहरू दैत्यसँग लड्न नर्कमा आउनु भयो होला र? कि यो सम्भव छ होला र? बाबा भन्नुहुन्छ त्यसैले असुरहरूको र देवताहरूको लडाईँ कसरी भयो? अवश्य सङ्गममा हुनुपर्छ। उनीहरूले आफ्नो फौज ल्याएर लडाईँ गर्ने हिसाब नै मिल्दैन। तटपट्टि कुरा यो त सुहाउने कुरा नै भएन कि कहाँ देवी देवता हिंसक स्वर्गमा बस्ने देवी देवताहरू असुरसँग लडाईँ गर्नको लागि फौज लिएर कलियुगमा त पक्कै आउनु भएन होला, र कलियुगी दैत्यहरू पनि आफ्नो फौज लिएर स्वर्गमा त पक्कै गएनन् होला। त्यसैले भन्नुहुन्छ बाबा यो केवल सङ्गमको नै इतिहास हो। यसलाई बुझ्नको लागि धेरै मसिनो र सूक्ष्म बुद्धि चाहिन्छ। यसमा कुनै हिसाब मिल्दैन। जहाँ असुर हुन्छन् त्यहाँ देवताहरू कोही हुँदैनन्, जहाँ देवताहरू हुन्छन् त्यहाँ असुर हुँदैनन्। त्यसैले फेरि लडाईँ कसरी लाग्न सक्छ? कौरवहरू र पाण्डवहरूको लडाईँ पनि हुन सक्दैन। जो श्रीमतमा चल्छन् उनीहरूले कहिल्यै कसैलाई लडाउँछन् कसरी? लडाउनेवाला हुन् मनुष्य। बाबाले लड्ने वा जुवा खेल्ने अनुमति दिन सक्नुहुन्न। यो हो बाबाको नियत। बाबा भन्नुहुन्छ बाबा आफ्ना बच्चाहरूलाई कहिले पनि लड्ने जुवा खेल्ने यो अनुमति दिन सक्नुहुन्न। नो परमिसन। पाण्डवहरू कुनै कहाँ मूर्ख थिए र जसले जुवा खेल्छन् वा आपसमा लड्छन्? बाबा भन्नुहुन्छ बाबाले सम्झाउनु भएको छ यो बाबाको रुद्र ज्ञान यज्ञ हो। अबलाहरूमाथि धेरै अत्याचार हुन्छ, विषको लागि कति सताउँछन् भन। भगवानले भन्नुभएको छ काम महाशत्रु हो, यसमाथि विजय प्राप्त गर्नाले तिमी स्वर्गमा आउँछौ। यसरी सम्झाउनाले धेरैले विजय पनि प्राप्त गर्छन्, फेरि उनलाई देवी मानेर पूजा पनि गर्छन्, मद्दत पनि मिल्छ। मनुष्य त सुनेर डराउँछन्। स्त्री पुरुष सँगै रहेर पवित्र रहन्, यस्तो हुन सक्दैन भन्छन्। अवश्य कुनै जादु छ, यस्तो सत्सङ्गमा कहिले जानु हुँदैन। सुरुमा बच्चीहरू भागेर आए अनि यस्तो भन्न थालेका हुन्, भट्टी जुन बन्यो अवश्य भागे होलान् नि। बन्धनमा भएकालाई धेरै सल्लाह दिन्छ, यसमा बहादुरी पनि चाहिन्छ। गरिबले त सम्झन्छन् कुनै आपत्ति छैन, विकारको कारणले मैले स्वर्गको रजाई किन गुमाउने? यिनीहरूले घरबाट निकाले पनि ठिकै छ, म गएर भाँडा माझ्नेछु, कुचो लगाउनेछु। ठुला घरकाले त्यसरी छोड्न सक्दैनन्। त्यसैले सङ्गममा बाबालाई गरिब बच्चाहरू नै मनपर्छ, प्यारो लाग्छ। कारण गरिब बच्चामा नै त्यो हिम्मत सामर्थ्य रहन्छ कि जस्तो सुकै आपत्तिलाई पनि प्यारले स्वीकार गर्ने। ठिक छ घरबाट निकालिदिए त के भयो, कतै जान्छु, भाँडा माझ्छु, कुचो लगाउँछु, कुनै सर्भिस गर्छु, कमसेकम बाबाको मुरली त सुन्न पाउँछु, कमसेकम बाबाको ज्ञान याद त गर्न सक्छु। यति सामर्थ्य केवल गरिब बच्चाले राख्न सक्छन्, धनी बच्चाले यो सामर्थ्य राख्न सक्दैनन्। त्यसैले भन्नुहुन्छ बाबा ठुला घरकाले त्यसरी छोड्न सक्दैनन्। सुरुमा त बच्चीहरूको पाठ थियो, गरिबहरूको लागि त धेरै सजिलो छ। बाबा भन्नुहुन्छ बाबाको पासमा आयो भने पहिला कुचो आदि लगाउन सबै काम गर्नुपर्छ। मायाको तुफान पनि जोडले आउँछ, बच्चाहरूको याद आउँछ, त्यसैले धेरै सावधानी चाहिन्छ। के हुन्छ, कुन कुन तरिकाले तुफान आउँछ त्यो पनि बाबा पहिले नै बताइदिनुहुन्छ, यस्तो यस्तो हुन्छ। त्यसैले सावधानी चाहिन्छ। पहिला नष्टो मोहा बन अनि मात्र कुरा हुन्छ।
कतिलाई बाबाको घरमा म पनि सरेन्डर भएर बस्छु, के छ र सजिलो छ, इच्छा हुन्छ कतिजनालाई, तर बाबा भन्नुहुन्छ यो गर्नुपर्छ, के तयार छौ? बच्चा बच्चीको याद त्यहाँ पहिला सायद घरमा आउँदैन थियो होला, त्यति जति यहाँ बसेपछि आउँछ। त्यसैले पहिला सावधान, नष्ट मुहा पुरा बन्नुपर्छ। शिव बाबाले मत दिनुपर्छ, ज्ञान मिलेको छ, कपडा जस्तो लाए पनि हर्जा छैन। बाबाले तिमीलाई नयनमा राखेर स्वर्ग लैजानुहुन्छ। प्रियतमको पछाडि प्रियतमा आउँदा माटाका पालामा दियो बाल्छन्। बाबा आउनुहुन्छ नै सबैलाई लायक बनाएर लैजान। पवित्र त सबै बन्छन्, पापहरूको बोझ टाउकोमा छ, त्यसैले अन्त्यमा हिसाब किताब चुक्ता गरेर जानु छ। यसको लागि तिमीले याद रहने यति मेहनत गर्छौ, जसले गर्दैनन् त्यसै मुक्तिमा कहाँ जान्छन् र? महाविनाशको समयमा धेरै सजाय खाएर फेरि मुक्तिधाममा जान्छन्। आत्माको त स्वधर्म हो साइलेन्स। हामी अशरीरी भएर बस्छौँ, यी कर्मेन्द्रियहरूद्वारा काम लिँदैनौँ, मौनमा बस्छौँ। तर आखिर कहिलेसम्म? सन्यासीहरूले भन्छन् स्वर्ग आत्माको त स्वधर्म साइलेन्स हो, हामी अशरीर भएर बस्छौँ। उनीहरूले कर्मेन्द्रियद्वारा काम लिँदैन, बस मौनमा बस्छन्। आखिर कहिलेसम्म त्यसरी बस्ने पनि? आखिर कर्म त गर्नुपर्छ नि। साधु सन्त आदि कसैलाई पनि यो थाहा छैन, आत्माको स्वधर्म नै साइलेन्स हो। सन्यासीहरू शान्ति खोज्न जान्छन्। बाबा भन्नुहुन्छ शान्ति त तिम्रो गलाको हार हो। फेरि हामी जङ्गलमा किन जाने? हामी कर्मयोगी हौँ। बाबा भन्नुहुन्छ मलाई याद गर्यो भने विकर्म विनाश हुन्छ। फेरि स्वर्गलाई याद गर। 63 जन्म भक्तिको घमासानले दिक्क पारिदियो। अब तिमीलाई सबै हङ्गामाबाट छुटाइदिएको छु। यति ठुलो हङ्गामाबाट, भक्तिको त्यो चक्रव्यूहबाट, भक्तिको त्यो भट्कनबाट, भक्तिको त्यो दुःखबाट, जन्जिरबाट बाबाले, घमासानबाट, हङ्गामाबाट बाबाले हामीलाई छुटाएर स्वतन्त्रताको बाटो देखाउनु भएको छ। बाबाको निर्देशन मिल्छ, अब अशरीरी बन, किनकि तिमी मेरो पासमा आउनु छ। फेरि तिमीलाई स्वर्गमा पठाइदिन्छु। यसमा हङ्गामाको कुनै कुरा नै छैन। भक्ति मार्गमा तिमीले ठक्कर खायो, त्यो त फेरि पनि खानुपर्ने छ। पहिला खाएका थियौ, यो पनि सत्य हो, जानिराख, फेरि पनि खानुपर्ने छ। सबै पुनर्जन्म लिँदा लिँदा तमो प्रधान बन्नु नै छ। यसरी आत्मा जन्म मृत्युको चक्करमा आउँदा आउँदा, पुनर्जन्म लिँदा लिँदा अन्त्यमा तमो प्रधान पनि आत्मालाई बन्नु नै छ। यो पनि जानिराख्नु पर्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता-पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यो थियो प्यारे बाबाको आजको महावाणी हामीले सुन्यौँ। सुन्नेछौँ अगाडि धारणाको लागि मुख्य सार नम्बर 1 मा कदम कदम धेरै सावधानीपूर्वक चल्नुपर्छ। श्रीमतमा अलमल नपर, कहिले कुललाई कलङ्क लगाउनु हुँदैन। 2 नम्बर, बाबासँगै जानको लागि पुराना सबै हिसाब किताब चुक्ता गर्नुपर्छ। त्यसैले अशरीरी बन्ने पुरा अभ्यास गर। बाबासँगै जानु छ, यसको लागि भयभरका सबै पुराना जे जति हिसाबको ठुलो किताब, सानोतिनो पन्ना, 1-2 पन्ना हैनन्, हामीसँग किताब नै छ, त्यो किताबलाई चुक्ता गर्नु छ। त्यसैले अशरीरी बन्ने पुरा अभ्यास गर्नुपर्छ भन्नुहुन्छ बाबा। आजको बाबाको वरदान छ, बाबाको समीपताको अनुभवद्वारा स्वप्नमा पनि विजयी बन्ने समान साथी भव। बाबाको समीपताको अनुभवद्वारा स्वप्नमा पनि विजयी बन्ने समान साथी भव।
जति जति बाबाको समीपको अनुभव गर्छौँ, हर पल हर क्षण प्रति पल बाबालाई साथमा राख्छौँ, समीपमा रहन्छौँ र समीपमा राख्छौँ, त्यति नै हरदम हामी विजयी बन्छौँ। स्वप्नमा यो पलले हामीलाई स्वप्नमा पनि विजयी बनाउँछ र जो हर पल विजयी बन्छ उनी बाबा समान साथी बन्छ। भक्ति मार्गमा समीप रहनको लागि सत्सङ्गको महत्त्व बताउँछन्। सङ्ग अर्थात् समीप उही रहन सक्छ जो समान छ, जो सङ्कल्पमा पनि सदा साथ रहन्छ। ऊ यति विजयी हुन्छ जसलाई सङ्कल्पमा त के सपना पनि मायाले आक्रमण गर्न सक्दैन। सदा माया जित अर्थात् सदा बाबाको समीप सङ्गमा रहने। कसैको ताकत छैन जसले बाबाको सङ्गबाट अलग गर्न सकोस्। त्यसरी भन्नुहुन्छ बाबा। भक्ति मार्गमा पनि समीप हुनको लागि सत्सङ्गको महत्त्वलाई बताउँछन्। सङ्ग अर्थात् समीप उही रहन सक्छ जो समान छ, जसको सङ्कल्पमा पनि सदा बाबा साथ हुनुहुन्छ, उनी विजयी हो। जसलाई सङ्कल्पमा त के सपनामा पनि मायाले आक्रमण गर्न सक्दैन। सदा मायाजित अर्थात् सदा बाबाको समीप सङ्गमा रहने कसैको ताकत छैन जसले बाबाको सङ्गबाट अलग गर्न सकोस् भन्नुहुन्छ बाबा। जो यस्तो मायाजित छ, जो सधैँ बाबालाई आफ्नो सङ्गमा र समीपमा सङ्गमा राख्छ, उसलाई ऊप्रति कसैको यस्तो ताकत छैन जसले उक्त बच्चालाई बाबाको सङ्गबाट अलग गरोस्। उही नै हो बाबा समान साथी। यो थियो बाबाको आजको प्यारो प्यारो शक्तिशाली वरदान। बाबा समान भव, बाबा समान साथी भव। स्लोगन छ आज, सदा निर्विघ्न रहनु र सबैलाई निर्विघ्न बनाउनु यही यथार्थ सेवा हो। सच्चा सेवा के त? हामी सेवा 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 भन्छौँ, सेवाको धुनमा दौडिन्छौँ। कहिले यस्तो हालत हुन्छ कि सेवाको नाउँमा थाहा छैन, हामी आफै एकदमै तनावमा, हामी आफै एकदम टेन्सनमा, एकदमै दुखी भएर विघ्नको अवस्थामा बसिरहेका हुन्छ। मानौँ हामी आफैलाई कुनै ठुलो पहाडले भारीले थिचेको छ। त्यो स्थितिमा रहन्छ, फेरि पनि सेवाको पछि दौडिरहेका हुन्छौँ। सच्चा सेवा के हो त? बाबा भन्नुहुन्छ, सदा निर्विघ्न रहनु र सबैलाई निर्विघ्न बनाउनु। स्वयं पनि हरेक कुरा, कुनै पनि कुराको विघ्नमा नआउनु, कुनै विघ्नबाट प्रुफ निर्विघ्न र अन्यलाई पनि निर्विघ्न बनाउनु, यही नै यथार्थ सेवा हो। यो थियो बाबाको आजको वाणी। अगाडि छ केही अनमोल ज्ञान रत्नहरू जसलाई लिएको छ हाम्रो अति नै आदरणीय परम पूज्य हाम्रा पूर्वज दादीजीहरूको पुरानो डायरीबाट लिएको केही अनमोल ज्ञान रत्नहरू हामी पनि सुनौँ। के थिए हाम्रा पूर्वजका डायरीमा, कसरी सजिन्थे हाम्रा पूर्वजका डायरीहरू, के भर्नुहुन्थ्यो उहाँहरूले, कुन कुन रत्नलाई सङ्गालेर राख्नु भएको थियो। सुनौँ हामी पनि, ताकि हाम्रो बुद्धि पनि तिनी अनमोल रत्नले भरियोस्। आफ्नो निश्चयमा स्थित भएर कल्प पहिलाको ड्रामालाई बनाउनु। आफ्नो निश्चयमा स्थित भएर कल्प पहिलाको ड्रामालाई बनाउनु। यस्तो होइन कि ड्रामा अनुसार निश्चय गर्नु। कतिले सम्झन्छन् यो ज्ञान त मेरो भाग्यमा नै छैन, यस्तै लेखिएको छ। तर होइन, यो निश्चय अवश्य राख्नु छ, मेरो भाग्यमा निश्चित छ। पुरुषार्थ गरेर आफ्नो प्रारब्ध बनाउनु छ, किनकि विराट फिल्म अनुसार बनेको छ, तर पुरुषार्थद्वारा यसलाई बनाउनु छ। भावी सिद्ध नै तब हुन्छ जब भावीलाई मालिक बनेर बनाइन्छ। कति गहिरो कुरा छ दादीजीहरूले आफ्नो जीवनमा धारणा गर्नुभएको पोइन्ट, जसले गर्दा दादीजीहरूलाई यति ठुलो महान रत्न नम्बर 1 विजय रत्न अष्टरत्न 108 को दाना बनाइदिएको छ। यही पुरुषार्थले हो। जोसँग यो तीव्र इच्छा थिए, जससँग यी सङ्कल्पहरू श्रेष्ठ सङ्कल्पका खजानाहरू थिए,
उहाँहरूले यही पुरुषार्थ गर्नुभएको थियो। भावी तब सिद्ध हुन्छ जब भावीलाई मालिक बनेर बनाइन्छ। भावीलाई पहिला नै बुझेर रोकिनु हुँदैन, तर पुरुषार्थद्वारा जुन प्रारब्ध सिद्ध हुन्छ त्यसलाई नै प्रारब्ध सम्झिनुपर्छ। यो नै ज्ञान हो। गर्दै नगरिकन भावी सम्झिनु ज्ञान होइन, गरिसके पछाडि आएको फललाई स्वीकार गर्नु, भावी सम्झिनु, यो ज्ञान हो। कति गहन र कति गुह्यतम रहस्य छ जुन रत्नलाई दादीजीहरूले आफ्नो जीवनमा धारण गर्नुभएको थियो। यो नै ज्ञान हो। बाँकी ड्रामा सम्झेर पुरुषार्थहीन हुनु यो अज्ञान हो। कर्म गरिसकेपछि, मालिक बनेर आफ्नो भाग्य बनाइसकेपछि, कर्म पुरुषार्थ गरिसकेपछि आएको नतिजालाई भावी सम्झिनु यो ज्ञान हो। तर ड्रामा सम्झेर, ड्रामामा छ भने हुन्छ, छैन भने हुँदैन, यो सम्झेर पुरुषार्थहीन बन्नु यो अज्ञानी हो। ज्ञान र अज्ञानको कति गुह्यतम परिभाषा छ जो दादीजीको डायरीबाट हामीलाई मिलेको छ। अच्छा, ओम शान्ति। हामीले पनि सुन्यौँ दादीजीहरूको डायरीमा लेखिएका यिनै महान अमूल्य रत्नहरू जसले हाम्रो जीवनलाई पनि मूल्यवान बनाउनको लागि त्यति नै मद्दत गर्छ जति दादीजीहरूलाई सम्पन्न बनाउनको लागि मद्दत गरेको थियो। तिनै आशाको साथमा हाम्रो लागि पनि सहयोगको लागि बाबाको मुरलीसँगै ती महत्त्वपूर्ण पोइन्टहरूलाई पनि राखिएको थियो जो आज हामीले सुन्यौँ। आजको बाबाको वाणी फेरि सुनौ एकपटक। बाबा भन्नुहुन्छ, मिठे बच्चे, बाबाद्वारा तिमीलाई सुमत मिलेको छ। तिम्रो बुद्धिको ताला खुलेको छ, त्यसैले तिम्रो कर्तव्य हो सबैलाई आफ्नो बुद्धिको सहयोग दिनु। प्रश्न, सङ्गम युगमा तिमी बच्चाहरूभित्र कुन चाहिँ आशा उत्पन्न हुन्छ जुन बाबाले नै पुरा गर्नुहुन्छ? सङ्गममा तिमी बच्चाहरूमा स्वर्ग जाने आशा उत्पन्न हुन्छ। पहिला कहिले पनि सोचेका थिएनौँ हामी कुनै स्वर्गमा जान्छौँ। अहिले यो नयाँ आशा उत्पन्न भएको छ। यो आशा एक बाबाले नै पुरा गर्नुहुन्छ। यो आशा पुरा भएपछि फेरि कुनै आशा रहँदैन। गायन पनि छ, अप्राप्त छैन कुनै वस्तु देवताहरूको खजानामा। त्यसैले त्यो भरपूरताले भरपूर भएको नयाँ आशा बाबाले हामीलाई जगाउनु भएको छ। आशा पनि र पुरा पनि केवल बाबाले नै गर्नुहुन्छ। गीत छ आजको। आखिर वो दिन आया आज जिस दिन का रास्ता हम तकते थे, जिसके थे हम मोहताज। आखिर वो दिन आया आज। निकै लामो अन्तरालपछि फेरि हामी बीचमा त्यही दिन आएको छ जुन दिनको मोहताजमा हामी थियौँ। ओम शान्ति।